अलकत्रामा अलिकति खान पाए हुन्थ्यो, रोडामा 1 लाख अलिकति चपाउन पाए हुन्थ्यो, बालुवामा पनि अलिकति कमिसन खान पाए हुन्थ्यो, मेसिन खरिद गर्दा पनि अलिकति खान पाए हुन्थ्यो, विदेश भ्रमण नक्कली बिल हालेर खान पाए हुन्थ्यो, सिसा कलमदेखि हवाईजहाज किन्दासम्म कमिसन खाए पाए हुन्थ्यो भन्ने मान्छेलाई भोट र त्यस्ता पार्टीलाई भोट हाल्नुभयो भने के पनि हुँदैन, सब सपना चुर हुन्छ, सब चकनाचुर हुन्छ, यो सपना चकनाचुर हुन्छ, यो यात्रा चकनाचुर हुन्छ। आज छोरा छोरी पुर्याउनको लागि एयरपोर्ट जाँदै हुनुहुन्छ नि, भोलि नाति नातिलाई पुर्याउनको लागि एयरपोर्ट जानुहुन्छ बाँच्नु भएछ भने। र अर्को कुरा पनि भनेर जान्छु म तपाईँहरूलाई, गाउँ यसरी लिपिएको छ कि अवस्था यस्तै रहिरहने हो भने तपाईँले जिउँदै आफू सास हुँदै भोलि मरिहाल्यो भने मलाई काँध बोक्ने चारजना चाहिँ को होलान् भनेर जिउँदै सोच्नुपर्ने बेला आएको छ र भन्नुपर्नेछ, कागज गराउनु पर्नेछ तपाईँले, बाबु म मरेपछि बोक्ने तिमीहरू हो है भनेर कागज गर्नुपर्नेछ। आफन्त र साथीहरू त होलान् नहोलान् भाडामा मान्छे चाहिँ पाइन सक्छन्, त्यसको लागि पैसाको जुहो पनि गर्नु परेको छ। अनि त्यो पैसाको जुहो गर्दा पनि नपाइने मान्छे पायो भने जुन भ्रष्ट नेताहरूलाई जिताएर पठाउनु भएको छ नि उसैले सोर्स लगाए भने चारजना तपाईँलाई बोक्ने मान्छे पाउनु होला, नत्र त्यो पनि पाउने सम्भावना छैन जसरी मुलुक बढेको छ। योभन्दा बढी मैले भन्नुपर्ने कुरा केही छैन, र आज मैले जे भने त्यो तपाईँले नसुनेको नजानेको न थाहा पाएको कुरा पक्कै पनि होइन। मैले भन्दा राम्रो भन्न जान्ने साथीहरू यही हलमा हुनुहुन्छ, मैले भन्दा बुझ्ने साथीहरू यो हलमा पक्कै हुनुहुन्छ। त्यसैले अब यसलाई मनन गर्न जरुरी छ, मनन गर्नु होला। अबको दिनमा परिवर्तन कसरी गर्ने भन्ने कुरा तपाईँले देखाउनु पर्नेछ, तर उनलाई पनि समात्ने हामीलाई पनि च्याप्रे गरेर त सम्भव छैन। ऊ ठिक छ भने उसैलाई 34-37 वर्षसम्म उसले ठिक गरेको हो यो देश, मौका अझै नपाएको, एउटा मौका अझै दिउँ भन्ने लाग्छ भने उसैलाई मात्र भोट हाल्नुहोस्, हामीलाई होइन। यदि होइन यसले 34 वर्षमा देश यो अवस्थामा पुऱ्याए अझै फेरि दिने हो भने त बाँकी रहेको पनि सकिन्छ भन्ने लाग्छ भने उनलाई एकपटक एक ठाउँमा पनि भोट नहालिकन एकपटक हामीलाई विश्वास गर्नु होला। मैले तपाईँलाई अघि नै वाचा गरेको छु, एकपटक हाम्रो सदस्य हुनु, एकपटक हामीलाई भोट हाल्नु, एकपटक राष्ट्रपति जिन्दाबाद भन्नु भनेको जिन्दगीभरिका लागि र अर्को पुस्ताको लागि ल्याप्चे लगाउनु होइन, तत्काल अर्को चुनावमा फाल्न सकिन्छ। हामी गलत भयो भने म अनुहार देखाएर तपाईँको अगाडि आउने लायक भन्ने छैन। म त्यो निर्लज्ज नेता बन्न चाहन्न जसका नेताहरू जेलमा बसिरहेका छन्, सेटिङमा छुटिरहेका छन्, तै पनि माला र खाताले नाक आँखा छोपेर हिँडिरहेका छन्। म त्यो निर्लज्ज नेता भनेर कहिले पनि तपाईँको सामान्य आउने छैन, गर्न सक्ने कुरा भन्छु, जति भन्छु त्यति गर्छु, आफ्नो इमान्दार कोसिस गरिरहनेछु। आजको भेट अविस्मरणीय भेट हो, म आजको दिनलाई हृदयमा सजाएर जानेछु, फेरि पनि भेटघाट हुने नै छ, त्यसपछि पनि मैले भन्ने कुराहरू यही नै हुन्, भिड योभन्दा कम पनि होला बढी पनि होला त्यसमा मलाई खासै प्रवाह छैन, तर एकपटक तपाईँले अठोट गर्नुपर्ने बेला आएको छ। यो चुनावी सभा पनि होइन र आज उहिले चुनाव आउनेवाला पनि छैन, तर बिर्सिने रोग त तपाईँ हामीलाई बडो लागेको छ, त्यही बिर्सिने रोग नलागोस् भनेर त्यसको औषधि स्वरूप बेला बेलामा 1-2 डोज औषधि खुवाउन चाहिँ आउँछ, कुरा त यही नै हुन्, थप केही पनि छैन। यसैलाई घुमाइ फिराइ चेरी पका जस्तो पकाउन आउन चाहिँ आउँछु, तर खास आएको किनभने तपाईँलाई औषधि खान दिन आएको, फेरि औषधि खाएन भने त फेरि बिर्सिने बर्बाद भइहाल्छ, बिर्सिनु मुखी भनेर एउटा औषधि, अब कति चाहिन्छ औषधि त्यसको आधारमा मलाई बोलाउनु होला, म औषधिको पोको बोकेर अन्त अन्त पनि जान्छु, होइन बाबा हाम्रो त बिर्सिने बानी धेरै छ, हाम्रा त मासतिर कारणले आएर भोट हाल्छन् त्यही भएर त्यहीँ आइरहनु पर्छ भन्नुहुन्छ भने आइरहन्छु, यहाँ आएर असाध्यै रमाइलो लाग्यो, मन प्रफुल्ल भएको छ। एउटा अरू त हेरिनँ मैले, एउटा राप्रपा चाहिँ विदेशीले चलाएको पार्टी हो भन्छन्, स्पष्ट पारिदिनु भन्नुभएको छ, म तपाईँलाई आज राष्ट्रपा कसले चलाएको देखाइदिन्छु, आज म स्पष्ट पारिदिन्छु है राष्ट्रपा कसले चलाएको, अब मैले स्पष्ट पारिसकेको छु त्यो हो नि तपाईँ भन्नुहोला, राष्ट्रपा यसले चलाएको यो विदेशी हुनु भने विदेशीले चलाएको, राष्ट्रपालाई किन्ने कुनै माइका लाल जन्मेको छैन,
कुनै मान्छेले कोठा भित्र बसेर सौदाबाजी गरेर यो पार्टीलाई पैसा दिनु पर्दैन। नेपाली जनताले दिएको सदस्यता र पार्टीभित्र लागेका साथीहरूको लेबीबाट पार्टी चलाइरहेका छौँ। कसैको एउटा झुठो पनि खानु परेको छैन। जुन दिन त्यो अवस्था आउँछ म आफै यो पार्टीबाट बाहिर निस्कन्छु। यो अभियानमा झुठो खाएर लाग्नेवाला छौँ भन्नेहरूले के भने भन्दा पहिला म आफ्नो कान छाम्ने मान्छे हो भन्नेहरू त मेरो कान कार्यले लग्यो भनेर भन्दैनन्। तर म पहिला आफ्नो कान छाम्छु। मेरो कान सही ठाउँमा छ, म सही सुनिरहेको छु। त्यसैले कसैले चलाएको न कसैलाई चलाउन दिन्छौँ। बस तपाईँहरूले चलाउने हो, आपत पर्दा दुःख पर्दा म तपाईँको साथमा आउने हो, तपाईँको सहारामा आउने हो। त्यस कारणले सबै अफवाहहरू हुन्। र आज भोलि अलिकति चर्चित, अलिकति चिनेको, अलिकति विश्वास गरेको मान्छेले भनिदियो भने हो कि क्या हो भने जस्तो पनि लाग्छ। अर्कै क्षेत्रबाट उसलाई राम्रो कुरा भनेको मान्छे भएपछि पत्यार लाग्छ, किनभने उसले त भ्रष्टाचारलाई हाल्नुपर्छ भनेको हो। त्यो भएर यो मान्छे सही रहेछ भने हुन्छ त्यसले रवि फटा हो भनिदिन्छ। अब अस्ति हो भने मान्छे हो नि त त्यो। अब त्यस्ता साथीहरूले किन भन्छन्, कसो भन्छन् थाहा छैन। मसँग आँखा र नाक जुडाएर अगाडि आएर प्रश्न गर्ने हिम्मत भएको हरेक मान्छेलाई जहाँ भन्यो त्यहीँ गएर भेट्न तयार छु। मलाई लागेको आरोपहरू पुष्टि गरोस्। तर अँध्यारो कुनामा एउटा पर्दा राखेर दुईवटा कुर्सी राखेर एउटा क्यामेरा र एउटा माइक तेर्स्याएर आरोप लगाएको भरमा हल्लिने मान्छे चाहिँ रवि लामिछाने नै होइन। प्रमाणित गर्नुपर्छ। प्रमाणित नगरिकन स्याल भुइँयाका भरमा तर्सिने गरी म यो भागमा आएको छैन। मलाई थाहा छ मैले कति अन्डर खेप्नु छ, मैले कति मुद्दा मामिला झेल्नु छ, कति आरोपहरूको सामना गर्नुपर्नेछ, कति धेरै घेराबन्दीको सामना गर्नुपर्छ। सबै जानेर बुझेर होस हवासमा रातको अँध्यारोमा होइन दिनको उज्यालोमा पार्टी दर्ता गरेर नेपाली जनतालाई आफ्नो बाटो स्पष्ट पारेर आएको मान्छे हुँ। हिजो पार्टी सुरु गर्दा जे भनेको थिएँ आज त्यसैमा अडिक छु। हिजो टेलिभिजनमा बोल्दा जे भनेको थिएँ त्यसैमा अडिक छु। 12 वर्ष अगाडि अमेरिकै बसेर पनि आफ्नो कार्यक्रममा जे भनेको थिएँ त्यसैमा अडिक छु। गर्नुपर्ने धेरै छन् तर चेकलिस्ट बनाउनै पर्छ। 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 1 नम्बर भनेको भ्रष्टाचारको अन्त्य हो। त्यसपछिको नम्बर भनेको स्वास्थ्य गुणस्तरीय स्वास्थ्य जनतालाई दिने हो, गुणस्तरीय शिक्षा जनतालाई दिने हो, रोजगारी सृजना गर्ने हो, उद्योग कल कारखाना खोल्ने वातावरण सृजना गर्ने हो, सामाजिक न्याय स्थापना गर्ने हो, महिलाहरूका लागि सम्मानित ग्लुबस देशैभरि चलाउने हो, आमाहरूलाई जाँच गर्नका लागि बाहरूलाई जाँचाउनका लागि घर घरमा मोबाइल क्लिनिक पठाएर उहाँहरूको जाँच गर्ने हो, पैसा हुने होस् नहुने होस् सबैले उपचार गर्नुपर्ने व्यवस्था बनाउने हो। यो सबै काम गर्दाखेरि कति वर्ष लाग्छ थाहा छैन। त्यसपछि यो देशलाई विकसित राष्ट्र बनाउने हो। विकसित राष्ट्र बनाउँदा पनि पुगेनछ भने जे राष्ट्र बनाउने हो त्यही राष्ट्र बनाउने अग्रपङ्क्तिमा रवि लामिछाने हुन्छ। पहिलो काम यो काम हो। पहिलो काम पहिला गर्नुपर्छ। देशमा अङ्ग ल्याउने काम धेरै नगरौँ, आवश्यकता अनुसार काम गरौँ। होइन मैले भनेको कुरा विश्वास लाग्दैन भने आफैलाई प्रश्न गर्नुहोला। अहिले निस्किँदा निस्किँदै कदमको राजित मलाई रोग लाग्यो र 10-20 लाख रुपियाँ खर्च गर्नु पऱ्यो भने मैले के गर्ने होला भनेर सोध्नुहोस्। यो हलमा उभिएको एउटा मान्छेसँग पनि त्यो पैसा निकाल्ने ताकत छैन, म ग्यारेन्टीका साथ भन्छु। ल भन्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो काम यी भ्रष्टहरूबाट देशको ढुकुटीमा लुटेको पैसा निकालेर त्यो पैसा यहाँ लगाउँदा पनि पुग्छ भन्ने हाम्रो मान्यता हो। हामी गर्छौँ, हामी सक्छौँ, यति मात्र भन्न चाहन्छु। अब चाहे धनी होस् चाहे गरिब होस् बैङ्कमा भएको पैसाको अङ्कका आधारमा खल्तीमा या घरमा भएको पैसाका आधारमा आफ्ना छोराछोरीले कस्तो स्कुल पढ्न पाउने भन्ने कुराको तय गर्ने दुर्भाग्य हामीले झेलिरहेका छौँ। त्यस्तो हुन सक्दैन। कतिजना नेताका छोराछोरीले सामान्य विद्यालय पढिरहेका छन्। एकपटक हेर्नुहोस्, आफ्ना लागि सेवा सुविधा दिनका लागि राजनीतिमा आउने मान्छे धोकेबाज हो। जुनसुकै दलको होस्, जतिसुकै आदर्श छाकोस्, आफ्नो लागि होइन, जनताका लागि काम गर्ने प्रतिबद्धता भएको मान्छे चुन्न हामीले सक्नु पर्थ्यो। हामी एकपटक झुक्किन सक्छौँ, मान्छे झुक्किन्छ, तर 34-34 वर्षसम्म हामी झुक्यौँ। हामी झुकिएको कि लोभिएको कि हामी डराएको? सायद हामी लोभिएको, सायद हामी डराएको, हामीलाई थाहा नभएको होइन। हाम्रा हरेक चिया पसलमा, गल्लीमा, मठ मन्दिरमा, चिया चौतारोमा हुने गफके नेताहरू भ्रष्ट भए, खतम पारे देश, डुबाए, देशको सम्पत्ति लुटे, यदि गफ गरेको कति वर्ष भयो? यो गफ गर्न सुरु गर्दा तपाईँको कपाल खुलेको पनि थिएन, आज खुलिसक्यो, अझै त्यही गरिरहनु भएको छ।
मलाई पनि सुविधा थियो यहाँ अहिले प्रश्न आएछ टिभीमा जति बोल्नुहुन्न नि भनेर टिभीमा जति बोल्दिनँ म किनकि मलाई थाहा छ यिनलाई बोलेर हुँदैन यिनलाई बढाएर मात्र हुन्छ चौरासीमा बढार्नको लागि लागेको छु बोलेर हुन्छ बोलेर हुने भए मैले त बोलेर वर्ल्ड रेकर्ड राखेको हुँ केही पनि हुँदैन कहीँ पनि बोल्न चाहिँ छोडेको छैन है आनन्द होला बिच बाटोमा नछोड्नु होला हामीलाई साथ दिनु होला हामी टुङ्गोमा पुर्याएर छोड्छौँ त्यसले रवि खटा हो भनिदिन्छ अब अस्ति हो भने मान्छे हो नि त त्यो अब त्यस्ता साथीहरूले किन भन्छ कसो भन्छन् थाहा छैन मसँग आँखा र नाक जुडाएर अगाडि आएर प्रश्न गर्ने हिम्मत भएको हरेक मान्छेलाई जहाँ भन्यो त्यहीँ गएर भेट्न तयार छु मलाई लागेको आरोपहरू पुष्टि गरोस् तर अँध्यारो कुनामा एउटा पर्दा राखेर दुईवटा कुर्सी राखेर एउटा क्यामेरा र एउटा माइक तेर्स्याएर आरोप लगाएको भरमा हल्लिने मान्छे चाहिँ रवि लामी छाने होइन म तपाईँलाई आज रासोपा कसले चलाएको देखाइदिन्छु आज म स्पष्ट पारिदिन्छु है रासोपा कसले चलाएको अब मैले स्पष्ट पारिसकेको छु के हो नि तपाईँ भन्नुहोला रासोपा यसले चलाएको यो उसले चलाएको यो विदेशी हुनु भने विदेशीले चलाएको रासोपालाई किन्ने कुनै माइका लाल जन्मेको छैन कुनै मान्छेले कोठाभित्र बसेर सौदाबाजी गरेर यो पार्टीलाई पैसा दिनु पर्दैन नेपाली जनताले दिएको सदस्यता र पार्टीतिर लागेका साथीहरूको लेबीबाट पार्टी चलाइरहेका छौँ कसैको एउटा झुठो पनि खानु परेको छैन जुन दिन त्यो अवस्था आउँछ म आफै यो पार्टीबाट बाहिर निस्कन्छु राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो काम यी भ्रष्टहरूबाट देशको ढुकुटीमा लुटेको पैसा निकालेर त्यो पैसा यहाँ लगाउँदा पनि पुग्छ भन्ने हाम्रो मान्यता हो त्यो निर्लज्ज नेता बन्न चाहन्न जसका नेताहरू जेलमा बसिरहेका छन् सेटिङमा छुटिरहेका छन् तै पनि माला र खाताले नाक आँखा छोपेर हिँडिरहेका छन् म त्यो निर्लज्ज नेता भनेर कहिले पनि तपाईँको सामान्य आउने छैन गर्न सक्ने कुरा भन्छु जति भन्छु त्यति गर्छु विधेयकको अँध्यारो यो अँध्यारोलाई चिर्नका लागि लोभी पापी नेता बोकेर हुँदैन इमान्दार क्षमतावान निडर निर्भीक साथीहरू बोकेर जानुपर्ने हुन्छ भ्रष्टाचारीको एक एक पैसा निकाल्न सकिन्छ देशमा भएको विदेशमा भएको सबै ल्याउन सकिन्छ आँट भएको मुटु भएको नेता देशले पायो एक दुईजना भने सबैको सम्पत्ति छानबिन गरेर यो लामो कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्न सकिन्छ कुनै ठुलो कुरा छैन यिनले सुरुमा बुझाएको सम्पत्ति विवरण र अहिले यिनले आफ्नो नाममा छोराछोरीको नाममा र देखलान् भनेर नाता गोता र गोरु बेचेको पनि साइन नभएका मान्छेहरूको नाममा देशमा र विदेशमा हालेको सम्पत्ति एक एक खोजेर निकालियो भने यो देशका हरेक नागरिकलाई स्वास्थ्य शिक्षा छुट्टैमा दिन सकिने अवस्था बन्न सक्छ यिनलाई बोलेर हुँदैन यिनलाई बढारेर मात्र हुन्छ चौरासीमा बढार्नको लागि लागेको छु बोलेर हुन्छ बोलेर हुने भए मैले त बोलेर वर्ल्ड रेकर्ड राखेको हुँ केही पनि हुँदैन कहीँ पनि बोल्न चाहिँ छोडेको छैन है आनन्द होला कुनै नेताभन्दा कम कुनै कसैको भन्दा आवाज दबाएको छैन दब्नुपर्ने कारण पनि छैन तर जिम्मेवारी धेरै छ गर्नुपर्ने धेरै छ तर चेकलिस्ट बनाउनै पर्छ एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर पाँच नम्बर एक नम्बर भनेको भ्रष्टाचारको अन्त्य हो त्यसपछिको नम्बर भनेको स्वास्थ्य गुणस्तरीय स्वास्थ्य जनतालाई दिने हो गुणस्तरीय शिक्षा जनतालाई दिने हो रोजगारी सृजना गर्ने हो उद्योग कल कारखाना खोल्ने वातावरण सृजना गर्ने हो सामाजिक न्याय स्थापना गर्ने हो महिलाहरूका लागि सम्मानित ग्लुकोज त्यसैभरि चलाउने हो आमाहरूलाई जाँच गर्नका लागि बाहरूलाई जाँचाउनका लागि घर घरमा मोबाइल क्लिनिक पठाएर उहाँहरूको जाँच गर्ने हो पैसा हुने होस् नहुने होस् सबैले उपचार गर्नुपर्ने व्यवस्था बनाउने हो यो सबै काम गर्दाखेरि कति वर्ष लाग्छ थाहा छैन त्यसपछि यो देशलाई विकसित राष्ट्र बनाउने हो विकसित राष्ट्र बनाउँदा पनि पुगेनछ भने जे राष्ट्र बनाउने हो त्यही राष्ट्र बनाउने अग्रपङ्क्तिमा रवि लामी छाने हुन्छ पहिलो काम यो काम हो तर त्यसका लागि ठेकेदारसँग 20 लाख रुपियाँ खान पाए हुन्थ्यो कुनै नेताभन्दा कम कुनै कसैको भन्दा आवाज दबाएको छैन दब्नुपर्ने कारण पनि छैन तर जिम्मेवारी धेरै छ हुन त आज यहाँ यो कार्यक्रममा या काहीँ पनि उपस्थित नभए पनि हुने हो आफ्नो योजना बनाएर भेटीहरूसँग बसेर मुलुकको अगाडिको कार्यदिशा के हो भनेर छलफलमा बस्नुपर्ने हो तर तपाईँलाई झुक्याउन ऊ आइपुग्छ टुक्लुक आइपुग्छ र भन्छ यिनीहरू हामीलाई नै उल्टो गाली गर्छ 34 वर्ष देश ठग्नेहरू भर्खरै आएको दललाई दोष लाउन आइपुग्छन् त्यस कारणले आइरहनुपर्छ अनुहार